सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 10को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 6मा पर्ने पोषण भन्ने जुन एकाइ छ त्यसको बारेमा हामी यो भिडियोमा छलफल गर्छौँ, चर्चा गर्छौँ र यसमा दिएको कुराहरूलाई बुझ्छौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो पोषण भन्ने जुन एकाइ छ त्यो पढ्नको लागि तयार भएर बसिसक्नु भएको होला। यदि तयार भएर बस्नु भएको छैन भने आफ्नो अगाडि कपी कलम लिएर तयार भएर बस्नुहोस् है त। ल अब हामी आज चाहिँ विशेष गरेर यो भिडियोमा पोषण के हो, कस्ता खालका पोषक तत्त्व हाम्रो शरीरलाई चाहिन्छ, त्यो केबाट पाइन्छ हो, यस्तै विषयमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडिका एकाइ 5सम्मका कुराहरू योभन्दा अघिका भिडियोमा बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ, सिकिसक्नु भएको छ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएका भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यहाँभन्दा अगाडि एकाइका सबै भिडियोहरू हेरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। ल यति कुरा मैले यसमा गरेँ। ल भाइ बहिनीहरू, अब हामी पोषणको बारेमा चर्चा गरौँ। हाम्रो एकाइमा दिएको पोषणको बारेमा। ल पोषणलाई के पनि भनिन्छ भने भाइ बहिनीहरू न्युट्रिसन पनि भनिन्छ है त। न्युट्रिसन पनि भनिन्छ। पोषणलाई हामी न्युट्रिसन भनेर भन्छौँ अङ्ग्रेजीमा। ल यति कुरा हामीले सम्झनु पर्यो। अब के हो त यो पोषण, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, अब हामीले के गर्छौँ, बिहान उठ्छौँ, हामीलाई भोक लाग्छ, चिया नास्ता खान्छौँ अथवा त्यो पछि भात खान्छौँ, सिधै बिहान खाजै नखाइकन खाना खान्छौँ हो। त्यसपछि खाजा खान्छौँ र बेलुका पनि खाना खान्छौँ। त्यो खाना किन खानु पर्यो त भन्दाखेरि हाम्रो शरीरमा विभिन्न कामहरू गर्दाखेरि हाम्रो शरीरबाट ऊर्जा बाहिर गइरहेको हुन्छ, शक्ति खर्च भइरहेको हुन्छ हो। त्यो शक्तिलाई परिपूर्ति गर्नको लागि हामीले भोजन गर्छौँ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यो भोजन चाहिँ किन गरिन्छ भन्दाखेरि हाम्रो एक त शक्तिलाई पूर्ति गर्नु पर्यो, अर्को भनेको हाम्रो शरीरलाई विभिन्न किसिमका पौष्टिक तत्त्वहरूको आवश्यकता पर्छ हो। त्यो पौष्टिक तत्त्वहरूको आवश्यकता पूर्ति हामीले गर्नुपर्छ, त्यसको लागि हामीले भोजन गर्छौँ हो। त्यही भोजनबाट प्राप्त हुने विभिन्न पौष्टिक तत्त्व र त्योसँग सम्बन्धित जुन विज्ञान छ, खाद्य विज्ञान, त्यसलाई हामी पोषण भनेर भन्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। अब भाइ बहिनीहरू, हाम्रो पाठमा चाहिँ यसलाई कसरी व्याख्या गरेको छ त्यसको बारेमा चर्चा गर्दै जाउँ है त। ल पहिलो छ पोषणको परिचय। ल पोषणको परिचय, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ, इन्ट्रोडक्सन टु न्युट्रिसन। इन्ट्रोडक्सन टु न्युट्रिसन। ल अब के हो त पोषण, त्यसकै बारेमा हामी छलफल गरौँ है त। मानिसहरूले दिनौँ धेरै काम गर्छन्। यी कामहरू गर्न मानिस स्वस्थ, बलियो र तन्दुरुस्त हुनुपर्छ। हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नको लागि नियमित रूपमा पोषणको आवश्यकता पर्दछ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल त्यस्तै शरीरलाई चाहिने यस्तो पोषण हामी केबाट प्राप्त गर्छौँ भन्दाखेरि हामीले खाने खानाबाट प्राप्त गर्दछौँ। यति पनि हामीले बुझ्न सक्छौँ है त। ल खानाबाट नै व्यक्तिको दैनिक क्रियाकलाप सञ्चालन गर्न आवश्यक शक्ति तथा शरीर वृद्धि विकासका लागि आवश्यक पर्ने तत्त्व प्राप्त हुन्छ। ल हेर्नुहोस् त, हामीले जुन खाना खाइरहेका हुन्छौँ हो, त्यो खानाबाट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने जुन शक्ति, त्यसै गरी शरीरको वृद्धि विकासको लागि चाहिने आवश्यक जुन तत्त्वहरू छ त्यो प्राप्त हुन्छ। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ है त। अब त्यस्तै हेर्नुहोस् त, पोषण हाम्रो शरीर र स्वास्थ्यको एक मुख्य आधार हो। पोषण हाम्रो शरीर र स्वास्थ्यको एक मुख्य आधार हो। राम्रो पोषण भनेको रोग प्रतिरोधात्मक जुन क्षमता छ त्यो बलियो हुने, त्यसै गरी कम रोग लाग्ने र सबै उमेरका मानिसहरू स्वस्थ तथा तन्दुरुस्त हुनु हो। हेर्नुहोस् त, राम्रो पोषण भन्ने बित्तिकै हामीले के बुझ्नु परिरहेछ, जुन रोग प्रतिरोधात्मक क्षमता छ हाम्रो शरीरको हो त्यो बलियो हुँदै जाने, त्यसै गरी हामीलाई कम रोग लाग्ने र सबै उमेरका मान्छेहरू स्वस्थ र तन्दुरुस्त हुने जुन अवस्था छ हो, त्यो चाहिँ राम्रो पोषण हामीमा प्राप्त भएको सङ्केत हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त।
शरीरले पाएको खाद्य पदार्थहरूको उपयोग गर्ने प्रक्रियालाई पोषण भनिन्छ। ल हेर्नुहोस् त, यसलाई छोटकरीमा कसरी व्याख्या गर्न सकिने रहेछ भन्दाखेरि शरीरले पाएको जुन खाद्य पदार्थ छ हो त्यसको उपयोग गर्ने प्रक्रियालाई पोषण भनिने रहेछ। र अब अर्को कुरा के बुझ्नुपर्छ भने नि, पोषण र खाना भन्नु एउटै कुरा होइन। ल हेर्नुहोस् त, पोषण र खाना भन्नु एउटै कुरा होइन। किन होइन भन्दाखेरि अब हेर्नुहोस् त, खाना भन्ने बित्तिकै अब हामीले जुन खाना खान्छौँ त्यसमा पौष्टिक तत्त्व नभएका खानेकुराहरू पनि पर्न सक्छ। एकदम पौष्टिक तत्त्व एकदमै कम भएका खानेकुराहरू पनि पर्न सक्छ। जस्तै बजारिया खानाहरूमा पौष्टिक तत्त्व एकदमै कम हुन्छ हो, त्यसलाई चाहिँ हामीले पोषणको रूपमा हेर्न सक्दैनौँ, किनभने त्यसबाट पोषणै नपाइने खालका पनि खाद्य पदार्थहरू हुन्छन्। र जुन खानामा राम्रो पौष्टिक पदार्थहरू छ हो त्यसलाई चाहिँ हामी पोषण भनेर भन्न सक्छौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। खाना भन्नाले कुनै पनि खाना हुने वस्तुहरू हुन सक्छन्, तर पोषण भन्ने शब्दले एक गतिशील प्रक्रियालाई जनाउँछ। ल हेर्नुहोस् त, यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यस्तै अर्को के कुरा बुझ्नु पऱ्यो भने यस प्रक्रियाद्वारा मानिसले खाएको खाद्य पदार्थहरूबाट पाचन प्रक्रियाबाट जुन पौष्टिक तत्त्वहरूको शोषण र शरीरको काममा उपयोग हुन्छ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। हामीले जुन खाना खान्छौँ त्यो चाहिँ पाचन प्रक्रियाबाट चाहिँ विभिन्न त्यसमा भएको तत्त्वहरू शोषण हुन्छ र शरीरको विभिन्न भागमा पुग्छ र त्योले नै हामीलाई चाहिएको शक्ति, हाम्रो शरीरलाई चाहिने जुन विकास गर्नको लागि चाहिने आवश्यक पदार्थहरू छ त्यो दिन्छ। त्यति कुरा हामीले बुझ्नुपर्छ है त। ल त्यस्तै अर्को के कुरा बुझ्नु पऱ्यो भने रासायनिक दृष्टिकोणबाट हाम्रो शरीर विश्लेषण गर्दा कार्बन, हाइड्रोजन, नाइट्रोजन, सल्फर, फोस्फोरस, क्याल्सियम जस्ता विभिन्न रासायनिक तत्त्वहरूको सम्मिश्रणबाट निर्माण भएको छ। ल हेर्नुहोस् त, अब रासायनिक दृष्टिकोणले हाम्रो शरीरलाई व्याख्या गर्दाखेरि हाम्रो शरीरमा कस्ता कस्ता रसायनबाट चाहिँ हाम्रो शरीर बनेको रहेछ भन्दा कार्बन, त्यसै गरी हाइड्रोजन, नाइट्रोजन, सल्फर, फोस्फोरस, क्याल्सियम जस्ता विभिन्न रासायनिक तत्त्वहरूबाट हाम्रो शरीर बनेको रहेछ। ल यति कुरा हामीले बुझ्नुपर्छ है त। शरीरका गतिविधि राम्रो हुनका लागि पोषण आवश्यकता पर्छ। ल यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। हाम्रो शरीरलाई राम्रोसँग चलाइराख्नको लागि हाम्रो शरीरमा पोषक तत्त्वको आवश्यकता पर्छ, अर्थात् पोषणको आवश्यकता पर्छ। त्यस्तै अर्को के कुरा हामीले यसमा सम्झनुपर्छ भने नि, हाम्रो शरीरलाई चाहिने पोषण खानाबाट हामीले प्राप्त गर्छौँ। हाम्रो शरीरलाई जुन पोषण चाहिएको छ त्यो हामीले खानाबाट प्राप्त गर्छौँ। खानालाई हामी निम्न भागमा वर्गीकरण गर्न सक्छौँ। ल हामीले जुन खाना छ त्योबाट हामीलाई पोषण प्राप्त हुन सक्ने रहेछ। र अब हामीले जुन खाना खान्छौँ नि हो त्यसलाई पनि हामीले वर्गीकरण गर्न सक्छौँ। ल अब कसरी त्यो खानाको वर्गीकरण गर्ने त्यसको बारेमा नि छलफल गरौँ है त। ल अर्को छ खानाको वर्गीकरण। यसलाई चाहिँ अङ्ग्रेजीमा हामी क्लासिफिकेसन अफ फुड भनेर भन्छौँ है त। ल यसलाई हामीले बुझ्नु पऱ्यो। अब के हो त यो वर्गीकरण, कसरी गरिन्छ खानाको, त्यसकै बारेमा छलफल गरौँ। खानाको वर्गीकरण कार्य तथा सञ्चालनका आधारमा गरिन्छ। ल हेर्नुहोस् त, खानाको वर्गीकरण के गरी गर्न सकिने रहेछ भन्दा एउटा कार्य र अर्को संरचनाको आधारमा, कार्य तथा संरचनाको आधारमा। अब कस्तो काम गर्छ हामीले खाएको खानाले अनि कस्तो खालको संरचना छ त्यसको हो त्यसकै बारेमा हामी छलफल गरौँ। अब खानालाई कार्यका आधारमा 3 समूहमा विभाजन गर्न सकिन्छ। ल हेर्नुहोस् त, कामको आधारमा हामीले खाएको खानाले के काम गर्छ त्यसको आधारमा चाहिँ 3टा समूहमा हामीले विभाजन गर्न सक्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। 3 समूहमा चाहिँ हामीले खानालाई वर्गीकरण गर्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, पहिलो छ शक्ति दिने खाना, इनर्जी गिभिङ फुड भनेर भन्छौँ है त हामी त्यसलाई अङ्ग्रेजीमा। त्यस्तै दोस्रो छ शरीर निर्माण गर्ने खाना, जसलाई हामी बडी बिल्डिङ फुड भनेर भन्छौँ। र अर्को तेस्रो छ शरीर रक्षा र सञ्चालन गर्ने खाना, शरीर रक्षा र सञ्चालन गर्ने खाना, जसलाई हामी अङ्ग्रेजीमा बडी प्रोटेक्टिभ एन्ड रेगुलेसन फुड भनेर भन्छौँ। बडी प्रोटेक्टिभ एन्ड रेगुलेसन फुड। ल अब यसकै बारेमा हामी छलफल गरौँ है त विस्तृत रूपमा। ल पहिलो छ हामीले अध्ययन गर्ने शक्ति दिने खाना, जसलाई हामी इनर्जी गिभिङ फुड भन्छौँ। ल के हो त यो शक्ति दिने खाना, कस्ता खालका खानाहरू चाहिँ खानाहरूले चाहिँ हाम्रो शरीरमा शक्ति दिन्छ त्यसकै बारेमा छलफल गरौँ।
हाम्रो शरीरलाई ताप र शक्ति प्रदान गर्ने खानालाई शक्ति दिने खाना हामी भन्न सक्छौँ। हाम्रो शरीरलाई ताप चाहिन्छ त्यो र शक्ति प्रदान गर्ने जुन खाना छ त्यसलाई हामी शक्ति दिने खाना भनेर भन्छौँ। अब यो अन्तर्गत के पर्छ भन्दाखेरि कार्बोहाइड्रेट र चिल्लो पदार्थ चाहिँ पर्दछ। ल हेर्नुहोस् त, अब हाम्रो शरीरलाई शक्ति दिने खाना के रहेछ भन्दा एउटा कार्बोहाइड्रेट रहेछ, अर्को चिल्लो पदार्थ रहेछ। अब त्यो केबाट पाइन्छ त कार्बोहाइड्रेट र चिल्लो पदार्थ भन्दाखेरि चामल, गहुँ, कोदो, मकै, जौ, घिउ, तेल आदि। ल यस्तो खालको जुन अन्न र तेल घिउ छ हो त्योबाट चाहिँ हामीले कार्बोहाइड्रेट प्राप्त हुने रहेछ र चिल्लो पदार्थ पनि पाइने रहेछ घिउ र तेलमा हो। त्यसले चाहिँ हाम्रो शरीरलाई ताप र शक्ति दिने काम गर्ने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। अब अर्को छ शरीर निर्माण गर्ने खाना। ल यसलाई पनि बुझौँ है त। हाम्रो शरीरमा बिग्रिएका कोष तथा तन्तुहरूलाई मर्मत गरी वृद्धि विकास गर्न मद्दत गर्ने खानालाई शरीर निर्माण गर्ने खाना भनिन्छ। हाम्रो शरीरमा जुन बिग्रिएका कोषहरू हुन्छन्, हाम्रो शरीरमा असङ्ख्य कोष हुन्छन्, धेरै कोषहरू हुन्छन् हो। त्यो कोष र तन्तुहरू चाहिँ बिग्रिरहेको हुन्छ र त्यसलाई बनाउन, त्यसलाई रिपेयर गर्नको लागि, मर्मत गर्नको लागि र हाम्रो शरीरमा भएको कोषहरूको वृद्धि विकासको लागि चाहिँ मद्दत गर्ने जुन खाना छ त्यसलाई हामी के भन्छौँ? शरीर निर्माण गर्ने खाना भन्छौँ। ल अब त्यो अन्तर्गत के पर्छ भन्दाखेरि प्रोटिन र खनिज पदार्थ पर्ने रहेछ। प्रोटिन र खनिज पदार्थ पर्ने रहेछ। अब त्यो केबाट पाइन्छ भन्दा जस्तै माछा, मासु, कलेजो, दुध, बदाम, भटमास, दही हो। यस्तो चिजबाट चाहिँ हामीले प्रोटिन प्राप्त गर्ने रहेछौँ। जस्तै अब त्यसमा गेडागुडी पनि पर्छ भाइ बहिनीहरू, त्यो कुरा नि हामीले पढ्यो। अब विभिन्न दालहरू त्यसले पनि हाम्रो शरीरमा प्रोटिन प्रदान गर्छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो है त। ल अब अर्को छ शरीर रक्षा र सञ्चालन गर्ने खाना। शरीर रक्षा र सञ्चालन गर्ने खाना, यसलाई अङ्ग्रेजीमा बडी प्रोटेक्टिभ एन्ड रेगुलेसन फुड भनेर भन्छौँ हामीले। ल हेर्नुहोस् त, हाम्रो शरीरलाई विभिन्न रोगबाट बचाई हाम्रो शरीरलाई सञ्चालन तथा सुरक्षा प्रदान गर्ने खानालाई हामी के भन्ने रहेछौँ? शरीर रक्षा गर्ने खाना भन्ने रहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो शरीर रक्षा गर्ने अथवा सञ्चालन गर्ने खानामा के पर्छ भन्दा भिटामिन, खनिज र पानी पर्दछन्। ल त्यो चाहिँ अब केबाट प्राप्त हुन्छ भन्दाखेरि दुध, हरियो सागपात, अन्डा, कलेजो, फलफुल यस्ता आदि कुराहरूबाट चाहिँ हामीले भिटामिन र खनिज प्राप्त गर्ने रहेछौँ। र त्यसै गरी पानीबाट पनि हाम्रो शरीरलाई सञ्चालन गर्ने तथा सुरक्षा प्रदान गर्ने काम हुने रहेछ। ल यति कुरा हामीले बुझ्नुपर्छ है त। अब हामीले खानालाई कार्यको आधारमा वर्गीकरण गरिसक्यौँ भाइ बहिनीहरू, बुझिसक्यौँ। 3 तरिकाको हुने रहेछ। एउटा शरीरको वृद्धि विकास गर्ने, शरीरलाई त्यस्तै अर्को शरीरलाई शक्ति दिने, त्यस्तै अर्को शरीरको रक्षा र सञ्चालन गर्ने खाना। ल त्यसको बारेमा हामीले छलफल गऱ्यौँ। अब चाहिँ खानालाई संरचनाका आधारमा कसरी वर्गीकरण गर्न सकिन्छ त्यसको बारेमा हामी छलफल गरौँ है त। ल खानालाई संरचनाका आधारमा निम्नअनुसार विभाजन गर्न सकिन्छ। ल पहिलो के छ? कार्बोहाइड्रेट। दोस्रो के छ? प्रोटिन। तेस्रो के छ? चिल्लो पदार्थ। चौथो के छ? खनिज। पाँचौँ के छ? भिटामिन। छैटौँ फाइबर र सातौँ पानी। ल यसरी चाहिँ संरचनाको आधारमा, खानालाई संरचनाको आधारमा कसरी बनेको छ, केबाट बन्छ हो त्यो बनावटको आधारमा चाहिँ हामीले यसरी 7वटा चाहिँ पक्षमा, 7वटा बुँदागत रूपमा, 7वटा कुराहरूमा, 7वटा भागमा यसलाई वर्गीकरण गर्न सक्ने रहेछौँ। खानालाई संरचनाको आधारमा यसरी 7वटा भागमा वर्गीकरण गर्न सक्ने रहेछौँ। त्यसमा के पर्ने रहेछ? कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज, भिटामिन, फाइबर, पानी। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा क्रियाकलाप दिएको छ। क्रियाकलापमा के भनेको छ त्यसलाई पनि छलफल गरौँ। ल यहाँनिर के भनेको छ भन्दा कक्षा कोठामा शिक्षकको उपस्थितिमा
आफ्नो घर वा वरिपरि भएका खानेकुराहरू जम्मा गरी खानेकुराहरूको वर्गीकरणसहित समूहमा छलफल गर्नुहोस्। ल, एकदम सजिलो काम छ। तपाईँहरूको जुन स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक हुनुहुन्छ हो, उहाँको उपस्थितिमा के गर्नु पर्यो, आफ्नै घरतिर पाइने जे खानेकुराहरू छन् त्यसलाई ल्याउने कक्षा कोठामा र त्यसलाई वर्गीकरण गर्ने। केमा पर्छ त? कार्बोहाइड्रेटमा पर्छ कि प्रोटिनमा पर्छ कि चिल्लो पदार्थमा पर्छ कि खनिजमा पर्छ कि भिटामिनमा पर्छ कि फाइबरमा पर्छ कि हो, त्यही कुरा तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त। ल, अब यति कुरा बुझिसकेपछि अब हामीले अर्को बुझ्ने यो पाठमा कुरा छ पोषणको महत्त्व। के हो त पोषणको महत्त्व, यो किन चाहियो, त्यसको बारेमा छलफल गरौँ है त। पोषणको महत्त्व। ल, पोषणको महत्त्वलाई हामी निम्नलिखित रूपमा चर्चा गर्छौँ। ल, पहिलो के महत्त्व रहेछ यसको भन्दाखेरि यसले के गर्ने रहेछ भन्दा यसले चाहिँ व्यक्तिको शारीरिक वृद्धि र विकासमा सहयोग गर्छ। व्यक्तिको शारीरिक वृद्धि र विकासमा सहयोग गर्छ। त्यस्तै अर्को यसले के गर्ने रहेछ पोषणले भन्दा बिग्रिएका तथा नष्ट भएका तन्तुहरूको मर्मत सम्हार गर्छ। बिग्रिएका तथा नष्ट भएका जुन तन्तुहरू छन् शरीरमा हो, त्यसको मर्मत सम्हार गर्छ, त्यसलाई पुनः मर्मत गर्छ, बनाउँछ। ल, त्यस्तै यसले के गर्ने रहेछ पोषणले, अर्को कुरा भनेको नियमित शारीरिक गतिविधि जुन सञ्चालन गर्नुपर्ने हुन्छ त्यसमा महत्त्वपूर्ण भूमिका खेल्दछ। नियमित शारीरिक गतिविधि सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै शरीरमा ताप पैदा गरी शरीरको संरक्षण गर्दछ। शरीरमा ताप पैदा गरी शरीरको संरक्षण गर्दछ। त्यस्तै पोषक तत्त्वको कमीले हुने रोगबाट बचाउँछ। पोषक तत्त्वहरूको कमीले हुने रोगबाट यसलाई बचाउँछ, हाम्रो शरीरलाई बचाउँछ है त। ल, त्यस्तै रोग प्रतिरोध जुन क्षमता छ त्यसमा विकास गर्न मद्दत गर्छ। हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ हो, त्यसलाई बढाउनका लागि चाहिँ यसले सहयोग गर्छ। ल, यति कुरा हामीले बुझ्नुपर्छ है त। अब हेर्नुहोस् त, यो पछि हामीले हाम्रो पाठमा बुझ्नुपर्ने जान्नुपर्ने कुरा के छ भने मुख्य पौष्टिक तत्त्वहरूको बारेमा चर्चा गर्नुपर्ने छ। ल, अब के हो त मुख्य पौष्टिक तत्त्वहरू, त्यसकै बारेमा हामी अध्ययन गर्छौँ। पोषणले मानव स्वास्थ्यलाई शरीर स्वस्थ राख्न र निरोगी राख्नका लागि, त्यस्तै शरीरको वृद्धि विकास गर्नका लागि, शरीरको कोष र तन्तुहरूको मर्मत गर्न, त्यस्तै शरीरमा शक्ति प्रदान गर्न, शरीरको रक्षा गर्ने र शरीरको रोग प्रतिरोधात्मक जुन क्षमता छ, शक्ति छ, त्यसको वृद्धि गर्न एकदमै ठुलो भूमिका खेल्छ। ल, हेर्नुहोस् त, हामीले खाने जुन पौष्टिक पदार्थहरू छ हो, त्यसले चाहिँ के गर्ने रहेछ, हाम्रो शरीरको वृद्धि विकास गर्ने, शरीरको कोष तथा तन्तुहरूलाई मर्मत गर्ने, शरीरमा शक्ति प्रदान गर्ने, शरीरको रक्षा गर्ने र शरीरको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसलाई बढाउने काम गर्ने रहेछ। ल, त्यसैले हामीले आफ्नो उमेर, तौल, उचाइलाई ध्यानमा राखी पौष्टिक आहार खानु पर्छ। पौष्टिक तत्त्व खान जरुरी हुन्छ है त। ल, पौष्टिक तत्त्वहरूलाई बृहत पौष्टिक तत्त्व र सूक्ष्म पौष्टिक तत्त्व गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। ल, हेर्नुहोस् त, पौष्टिक तत्त्वहरूलाई चाहिँ हामीले के गर्न सकिने रहेछ, बृहत पौष्टिक तत्त्व र सूक्ष्म पौष्टिक तत्त्व गरी दुई भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्दछौँ। ल, अब त्यसकै बारेमा छलफल गरौँ है त। ल, अब पहिलो छ बृहत पौष्टिक तत्त्व, जसलाई हामी अङ्ग्रेजीमा म्याक्रो न्युट्रिएन्ट भनेर भन्छौँ है त। म्याक्रो न्युट्रिएन्ट, बृहत पौष्टिक तत्त्व, जसलाई हामी म्याक्रो न्युट्रिएन्ट भनेर भन्छौँ। ल, अब यसमा के कुराहरू पर्छन् त्यसकै बारेमा बुझौँ है त। ल, हाम्रो शरीरमा हरेक दिन 1 ग्रामभन्दा बढी आवश्यक पर्ने पौष्टिक तत्त्वहरूलाई बृहत पौष्टिक तत्त्व भनिन्छ। ल, हेर्नुहोस् त, हाम्रो शरीरमा दैनिक रूपमा 1 ग्रामभन्दा बढी आवश्यक पर्ने जुन पौष्टिक तत्त्वहरू छ त्यसलाई हामी बृहत पौष्टिक तत्त्व भन्ने रहेछौँ। त्यो अन्तर्गत के पर्छ भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्दछन्। कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्दछन्। ल, अब पहिलो के को बारेमा चर्चा गरौँ भने हामी कार्बोहाइड्रेटको बारेमा चर्चा गरौँ। ल, कार्बोहाइड्रेट
हाम्रो बृहत पौष्टिक तत्त्वमा कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्दछन्। त्यसमा पनि हामी अहिले कार्बोहाइड्रेटको बारेमा चर्चा गर्दैछौँ है त। ल, बृहत पौष्टिक तत्त्व अन्तर्गतको कार्बोहाइड्रेट। कार्बोहाइड्रेट शरीरलाई ऊर्जा प्रदान गर्नको निम्ति आवश्यक सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। कार्बोहाइड्रेट चाहिँ हाम्रो शरीरलाई जुन ऊर्जा चाहिएको छ त्यो ऊर्जा दिनको लागि चाहिँ सबैभन्दा आवश्यक महत्त्वपूर्ण स्रोत हो। यसले शरीरलाई आवश्यक ताप र शक्ति प्रदान गर्दछ। हाम्रो शरीरमा 1 ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी शक्ति दिने गर्छ। ल हेर्नुहोस् त, यो कुरा सम्झिनु पर्यो है। 1 ग्रामले कति शक्ति दिने रहेछ भन्दाखेरि 4 क्यालोरी। ल, यो जुन शक्तिको एकाइ छ त्यसलाई हामी क्यालोरी भन्छौँ हो। 1 ग्राम कार्बोहाइड्रेट खाँदाखेरि चाहिँ 1 ग्राम कार्बोहाइड्रेट हाम्रो शरीरमा जाँदाखेरि त्यसले चाहिँ 4 क्यालोरी शक्ति दिने रहेछ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अर्को कुरा यसमा के बुझ्नु पर्यो भने कार्बोहाइड्रेटमा चाहिँ कार्बन, त्यसै गरी हाइड्रोजन र अक्सिजन, यो 3वटा कुराहरू मिलेर कार्बोहाइड्रेट बनेको हुन्छ। के हुने रहेछ? कार्बन हुने रहेछ, हाइड्रोजन हुने रहेछ र अक्सिजन मिलेर कार्बोहाइड्रेट बन्ने रहेछ। हाम्रो शरीरले कार्बोहाइड्रेटलाई ग्लुकोज, फ्रुक्टोज तथा ग्यालेक्टोजमा परिणत गरी शरीरलाई चाहिने जुन आवश्यक पदार्थ छ, शक्ति छ हो, त्यो त्यसमा परिणत गरेर यसलाई सोसेर लिने बनाउँछ। ल हेर्नुहोस् त, कार्बोहाइड्रेटले जुन हामीले खान्छौँ त्यो कार्बोहाइड्रेट हो, त्यो चाहिँ कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बन्ने रहेछ। र हाम्रो शरीरलाई जुन चाहिने कार्बोहाइड्रेट छ हो, त्यो कार्बोहाइड्रेटमा के कुराहरू हुन्छन् भने त्यसबाट हामीले ग्लुकोज, फ्रुक्टोज तथा ग्यालेक्टोज चाहिँ प्राप्त गर्छौँ हो। त्यसलाई नै परिणत गरी शरीरले सोसेर लिने बनाउँछ। हाम्रो शरीरले कार्बोहाइड्रेटलाई ग्लुकोज, फ्रुक्टोज तथा ग्यालेक्टोजमा परिणत गरी शरीरले सोसेर लिन सक्ने बनाउँछ। अब यस्तै अर्को कुरा यसमा के बुझ्नुपर्छ भने शक्तिका रूपमा परिणत भएका कार्बोहाइड्रेटहरू बढी भएमा ट्राइग्लिसराइड नामक बोसोमा परिणत भई शरीरका विभिन्न भागमा जम्मा हुन जान्छ। ल हेर्नुहोस् त, अब हाम्रो शरीरमा जुन चाहिने कार्बोहाइड्रेट थियो हो, त्यो बढी हुन थाल्यो, हाम्रो शरीरमा बढी हुन थाल्यो भने चाहिँ के हुने रहेछ? ट्राइग्लिसराइड नामक बोसोमा त्यो परिणत हुने रहेछ र हाम्रो शरीरका विभिन्न अङ्गहरूमा त्यो जम्मा हुने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। र त्यही कारणले हाम्रो शरीर मोटो देखिने हुन्छ। यसरी जम्मा भएका जुन ट्राइग्लिसराइड नामक बोसो छ त्यसले गर्दा हाम्रो शरीर मोटो देखिन्छ। कार्बोहाइड्रेटबाट फरक मात्रामा चिनी, स्टार्च र फाइबर समेत प्राप्त हुन्छ। हामीले खाने जुन कार्बोहाइड्रेट छ त्यसबाट हामीले के पाउँछौँ? फरक मात्रामा चिनी, स्टार्च र फाइबर समेत प्राप्त गर्दछौँ। खाद्य पदार्थमा भएका कार्बोहाइड्रेटलाई हामी 2वटा भागमा विभाजन गर्न सक्छौँ। ल, अब के हुन् त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल, पहिलो छ सामान्य कार्बोहाइड्रेट। जसलाई हामी अङ्ग्रेजीमा सिम्पल कार्बोहाइड्रेट भनेर भन्छौँ। र दोस्रो छ जटिल कार्बोहाइड्रेट, जसलाई हामी कम्प्लेक्स कार्बोहाइड्रेट भनेर भन्छौँ। ल, अब यसकै बारेमा अझै गहन रूपमा छलफल गरौँ है त। ल, अब पहिलो सामान्य कार्बोहाइड्रेटको बारेमा हामी कुरा बुझौँ। ल हेर्नुहोस् त, गुलिया खाद्य पदार्थबाट प्राप्त हुने कार्बोहाइड्रेटलाई हामी सामान्य कार्बोहाइड्रेट भनेर भन्छौँ। ल हेर्नुहोस् त, जुन खानेकुराबाट कार्बोहाइड्रेट प्राप्त हुनुपर्ने हो त्यो खानेकुरा चाहिँ कस्तो हुनु पर्यो? गुलियो हुनु पर्यो। गुलियो खाद्य पदार्थबाट प्राप्त हुने जुन कार्बोहाइड्रेट छ त्यसलाई हामी सामान्य कार्बोहाइड्रेट भन्ने रहेछौँ। त्यस्तै यस अन्तर्गत मोनोस्याकराइड, त्यसै गरी डाइस्याकराइड पर्दछन्। ल हेर्नुहोस् त, गुलियो खाद्य पदार्थबाट प्राप्त हुने कार्बोहाइड्रेटमा के पर्ने रहेछ भन्दाखेरि एउटा छ मोनोस्याकराइड, अर्को छ डाइस्याकराइड। ल, यो कुरा हामीले सम्झिनुपर्छ है त।
त्यस्तै ग्लुकोज मोनोस्याकराइड हो भने सुक्रोज, माल्टोज र ल्याक्टोज डाइसेकराइड कार्बोहाइड्रेट हो। ल हेर्नुहोस् त, हामीले योभन्दा माथि पनि पढेका थियौँ ग्लुकोज, त्यसै गरी सुक्रोज, माल्टोज, ल्याक्टोज हो। त्यसमध्येमा ग्लुकोज चाहिँ मोनोस्याकराइड रहेछ र स्याक्रोज, माल्टोज र ल्याक्टोज चाहिँ डाइसेकराइड रहेछ। ल त्यसकै बारेमा हामी बुझौँ है त। अब केबाट प्राप्त हुन्छ त्यो पनि बुझौँ है। मह, चिनी, दुध, उखु तथा गुलिया फलफुलको रस नै सामान्य कार्बोहाइड्रेटको स्रोत हो। ल सामान्य कार्बोहाइड्रेट केबाट प्राप्त हुने रहेछ भन्दाखेरि मह, चिनी, दुध, उखु तथा जुन गुलियो फलफुलको रसहरू छ त्योबाट प्राप्त हुने रहेछ। यो पानीमा सजिलैसँग घुल्दछ भने हाम्रो शरीरमा पनि सजिलै शोषण हुन्छ। ल हेर्नुहोस् त, यस्तो खालको जुन सामान्य कार्बोहाइड्रेट छ त्यो पानीमा सहजै घुल्छ र अर्को के कुरा बुझ्नु पऱ्यो भने यो हाम्रो शरीरमा पनि चाँडै शोषण हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। यसबाट पाइने शक्ति एकदमै क्षणिक हुन्छ। ल एकदम हामीलाई तत्काल शक्ति चाहिएको छ भने यस्ता खालका जुन मोनोस्याकराइड खालको कार्बोहाइड्रेट छ अर्थात् सामान्य कार्बोहाइड्रेट छ त्यसलाई हामीले लिन सक्छौँ। ल यो कुरा हामी बुझौँ है त। र अर्को छ अब जटिल कार्बोहाइड्रेट। हामीले अब बुझ्ने भनेको जटिल कार्बोहाइड्रेट, जसलाई हामी अङ्ग्रेजीमा कम्प्लेक्स कार्बोहाइड्रेट भनेर भन्छौँ। ल हेर्नुहोस् त, अब पानीमा नघुल्ने र सजिलै नटुक्रिने चिनी भएको कार्बोहाइड्रेटलाई जटिल कार्बोहाइड्रेट भनिन्छ। ल पानीमा नघुल्ने र सजिलै नटुक्रिने हो त्यस्तो खालको कार्बोहाइड्रेटलाई हामी जटिल कार्बोहाइड्रेट भनेर भन्छौँ। जटिल प्रकारको कार्बोहाइड्रेटमा चिनीका जुन मोलिक्युल्सहरू छ त्यो एक आपसमा कडासँग जोडिएर रहेको हुन्छ। ल त्यही भएर यसलाई चाँडै घुलाउन सकिन्न अथवा चाँडै टुक्राउन सकिन्न है त। यसरी यो चिनीका जुन मोलिक्युलहरू छ हो तिनीहरू चाहिँ एक आपसमा कडासँग जोडिएर रहेको हुन्छ। यसलाई पोलिस्याकराइड पनि भनिन्छ। यसलाई के भन्ने रहेछ? पोलिस्याकराइड पनि भन्ने रहेछ। यस प्रकारको कार्बोहाइड्रेट अन्न, चामल, गहुँ, कोदो, गेडागुडी, सागसब्जीमा पाइन्छ। ल हेर्नुहोस् त, यस्तो जटिल खालको कार्बोहाइड्रेट चाहिँ केमा पाइने रहेछ भन्दाखेरि हामीले खाने जुन अन्नहरू छ, अनाजहरू छ, त्यस्तै चामल, गहुँ, कोदो, गेडागुडी, सागसब्जी आदिमा पाइने रहेछ। यो बिस्तारै आमाशय तथा आन्द्रामा बिस्तार टुक्रिने र पचाउन समय लाग्ने हुँदा यसबाट पाइने शक्ति धेरै समयसम्म टिक्छ। र हेर्नुहोस् त, हामीले जुन सामान्य कार्बोहाइड्रेट भनेको थियौँ त्यो चाहिँ कस्तो खालको हुन्थ्यो भने त्यसबाट शक्ति चाहिँ एकदमै चाँडो प्राप्त हुने क्षणिक खालको शक्ति प्राप्त हुन्थ्यो भने अब यो पच्न र टुक्रिन चाहिँ धेरै समय लाग्ने भएको हुनाले जटिल कार्बोहाइड्रेट चाहिँ अब त्यसबाट पाइने शक्ति चाहिँ के हुने रहेछ? लामो समयसम्म टिक्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्छ। जटिल कार्बोहाइड्रेट स्वास्थ्यका लागि एकदमै राम्रो मानिन्छ। जटिल खालको कार्बोहाइड्रेट छ त्यो चाहिँ हाम्रो शरीरको लागि एकदम स्वस्थ मानिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब यसमा अर्को कुरा के बुझौँ भने भाइ बहिनीहरू, अब कार्बोहाइड्रेट पाइने स्रोतहरू केबाट चाहिँ कार्बोहाइड्रेट हामीलाई प्राप्त हुन्छ त त्यसकै बारेमा अब छलफल गरौँ। ल हामीले कार्बोहाइड्रेटको कुरा गर्दैछौँ। यसमा हामीले सामान्य कार्बोहाइड्रेट र जटिल कार्बोहाइड्रेट पनि बुझिसक्यौँ। अब यो कार्बोहाइड्रेट केबाट चाहिँ प्राप्त हुन्छ त त्यसकै बारेमा बुझौँ है त। ल हेर्नुहोस् त, पहिलो छ अन्नहरू। ल अन्नबाट कसरी प्राप्त हुन्छ, कुन अन्नबाट प्राप्त हुन्छ भन्दाखेरि अब रोटी, जुन हामीले रोटी खान्छौँ त्यो रोटीबाट, त्यसै गरी चामल, मकै, जौ, गहुँ आदिबाट। रोटी, चामल, मकै, जौ, गहुँ आदिबाट। त्यस्तै अब माटोमुनि फल्ने तरकारीहरू जस्तै अब आलु हुनसक्छ, सकरखण्ड, पिँडालु, तरुल हो योबाट चाहिँ के प्राप्त हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट प्राप्त हुन्छ, माटोमुनि फल्ने तरकारीहरू। ल त्यस्तै अन्य स्रोतमा के पर्छ भन्दाखेरि भाइ बहिनीहरू, अन्य स्रोतमा चकलेट, चिनी, उखु, मह, जाम आदि। चकलेट, चिनी, उखु, मह, जाम जुन हामीले खान्छौँ हो त्योबाट
चाहिँ के प्राप्त हुन्छ भन्दा हामीलाई कार्बोहाइड्रेट प्राप्त हुन्छ। ल अब यहाँ हेर्नुहोस् त चित्रमा पनि देखाइएको छ। यहाँ कार्बोहाइड्रेट जुन पाइने स्रोतहरू छ, यहाँ हेर्नुहोस् त, यहाँ राइस भनेको छ, यो भनेको चामलबाट। त्यस्तै अब अर्को पनि यहाँ चित्र देखाइएको छ, ब्रेड, ल जसलाई हामी रोटी भनेर भन्छौँ है त। त्यस्तै अर्को चपाती, ल यो पनि एक किसिमको रोटी नै हो। ल अब पोटेटोज भनेको छ, आलुबाट पनि कार्बोहाइड्रेट पाइन्छ। र अर्को छ बनाना, केराबाट पनि कार्बोहाइड्रेट पाइन्छ, किनभने यसमा पनि गुलियोको मात्रा हुन्छ हो। त्यसैले यो पनि शक्तिदायक खानाको रूपमा यसलाई हामी लिन्छौँ। ल अब कार्बोहाइड्रेटको हामीले स्रोत बुझ्यौँ, कार्बोहाइड्रेट कति प्रकारका हुन्छन् त्यो पनि बुझ्यौँ। अब यो कार्बोहाइड्रेटको चाहिँ के हो त कार्य, हाम्रो शरीरमा के हो त कार्य, त्यसको बारेमा छलफल गरौँ है त। ल कार्बोहाइड्रेटको कार्यहरू, ल के काम गर्छ त कार्बोहाइड्रेटले, ल त्यसकै बारेमा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, पहिलो काम के गर्छ भने शरीरलाई आवश्यक पर्ने शक्ति प्रदान गर्छ, त्यस्तै अर्को यसको कार्य भनेको कार्बोहाइड्रेटले बालबालिकाहरूलाई कुपोषणबाट बचाउँछ। कार्बोहाइड्रेट चाहिँ हाम्रो शरीरलाई चाहिने मात्रामा हामीले खाएनौँ भने त्यसले हाम्रो शरीरलाई कुपोषित गराइदिन्छ। त्यसैले अब बालबच्चाहरूलाई कार्बोहाइड्रेट चाहिँ उचित मात्रामा दिनुपर्छ, नभए यसले कुपोषण लगाउने सम्भावना हुन्छ। त्यसैले कार्बोहाइड्रेटले बालबालिकाहरूलाई कुपोषणबाट बचाउने काम गर्छ। त्यस्तै अर्को यसको काम, कार्बोहाइड्रेटको काम भनेको शरीरको छालालाई नरम, चिल्लो र स्वस्थ बनाउँछ। ल त्यस्तै कार्बोहाइड्रेटको अर्को काममा प्रोटिन र अन्य खाद्य वस्तुहरूलाई पचाउन मद्दत गर्छ। र अर्को यसको के काम पनि छ भन्दा प्रोटिनलाई भण्डारण गरेर स्वस्थ राख्न मद्दत गर्छ। ल यति कुरा चाहिँ हामीले कार्बोहाइड्रेटको कार्यमा सम्झनु पर्यो, बुझ्नु पर्यो है त। ल अब हामीले के कुरा अध्ययन गर्दैछौँ भन्दाखेरि भाइ बहिनीहरू, म्याक्रोन्युट्रिएन्ट र माइक्रोन्युट्रिएन्ट, बृहत पोषण र सूक्ष्म पोषणको बारेमा चर्चा गर्दैछौँ। र बृहत पोषणमा हामीले के पर्छ भनेको थियौँ, कार्बोहाइड्रेट, प्रोटिन र चिल्लो पदार्थ पर्छ भनेको थियौँ। त्यसमा हामीले कार्बोहाइड्रेटको अध्ययन गरिसक्यौँ। अब बृहत पोषणमा अर्को छ हामीले पढ्नुपर्ने प्रोटिन। ल प्रोटिन के हो त यो प्रोटिन, र यो केबाट प्राप्त हुन्छ, यसको स्रोतहरू के हो, यसको कार्य हाम्रो शरीरमा के छ हो, त्यसकै बारेमा अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, मानव शरीरको सबैभन्दा सानो एकाइ कोष हो। कोषको वृद्धि, विकास र निर्माण गर्ने काम प्रोटिनले गर्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरको सबैभन्दा सानो चाहिँ एकाइ के रहेछ, कोष हो। त्यो कोषको वृद्धि, त्यसै गरी विकास र निर्माण गर्ने काम चाहिँ प्रोटिनले गर्ने रहेछ। एउटा पूर्ण प्रोटिनको अणु मुख्यतः कार्बन, हाइड्रोजन, नाइट्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ। ल हेर्नुहोस् त, प्रोटिन जुन हामीले कुरा गरिरहेछौँ हो, त्यसको अणु चाहिँ केले बन्ने रहेछ भन्दाखेरि कार्बन, त्यसै गरी हाइड्रोजन, नाइट्रोजन, अक्सिजन मिलेर बनेको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को यसमा के कुरा बुझ्नु पर्यो भने शरीरमा कार्बोहाइड्रेट र चिल्लोको अभावमा प्रोटिनले शक्ति आपूर्ति गर्ने गर्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरमा यदि कार्बोहाइड्रेटको कमी भयो र चिल्लोको पनि कमी भयो भने त्यति बेला प्रोटिनले चाहिँ के काम गर्ने रहेछ भने शक्ति दिने पनि काम गर्ने रहेछ। प्रोटिनले शक्ति दिने पनि काम गर्ने रहेछ। ल यो कुरा हामीले सम्झनु पर्यो है त। अब अर्को कुरा यसमा के बुझौँ भने यसले खाना पचाउने कार्यमा पनि सहयोग गर्छ। यसले खाना पचाउनको लागि पनि हामीलाई सहयोग गर्ने रहेछ। त्यस्तै गरी शरीरमा विभिन्न प्रकारका हर्मोन तथा इन्जाइमहरूको निर्माणमा पनि प्रोटिनले सहयोग गर्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अर्को कुरा के बुझ्नु पर्यो भने प्रोटिन साना साधारण किसिमका रासायनिक कोषबाट मिलेर बनेको हुन्छ, जसलाई हामी एमिनो एसिड भनेर भन्छौँ। ल हेर्नुहोस् त, प्रोटिन चाहिँ केबाट बन्ने रहेछ भन्दाखेरि एमिनो एसिडबाट बन्ने रहेछ। साना रासायनिक जुन बनावट छ त्यो चाहिँ
एमिनो एसिड रहेछ। ल यति कुरा हामीले यसमा सम्झनुपर्छ है त। ल अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने भाइ बहिनीहरू, हामीले खाएका पोषणयुक्त खाद्य पदार्थ अथवा खाद्य वस्तु पाचन प्रक्रियाद्वारा एमिनो एसिडमा परिणत भएपछि मात्र शरीरले ग्रहण गर्ने गर्छ। ल हेर्नुहोस् त, हामीले जुन खानेकुराहरू खान्छौँ, प्रोटिनयुक्त खानेकुराहरू जस्तै दुध, माछा, मासु, गेडागुडी हो, यो खाइसकेपछि के हुन्छ, हाम्रो शरीरमा त्यसको पाचन र अवशोषण हुन्छ। हो, त्यो पाचन र अवशोषण हुँदाखेरि त्यो चाहिँ केमा बदलिनुपर्छ, एमिनो एसिडमा बदलिनुपर्छ। हो, तब मात्र यसले चाहिँ हाम्रो शरीरलाई ग्रहण गर्न योग्य बनाउँछ। एमिनो एसिडमा बदलिसकेपछि मात्रै हाम्रो शरीरले त्यसलाई प्रोटिनको रूपमा ग्रहण गर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब कुनै एमिनो एसिड खानाबाट प्राप्त हुन्छ भने कुनै शरीरभित्र प्राकृतिक तवरले नै निर्माण भइरहेको हुन्छ। जुन हामीले एमिनो एसिडको बारेमा चर्चा गऱ्यौँ, त्यो चाहिँ कुनै हाम्रो खानाबाट प्राप्त हुने रहेछ र कुनै चाहिँ कसरी प्राप्त हुने रहेछ भन्दाखेरि आफै हाम्रो शरीरले त्यसलाई बनाउने रहेछ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा यसमा के थप्नु पऱ्यो भन्दाखेरि बच्चाहरूमा प्रोटिनको अभाव भएमा क्वासिओकर भन्ने रोग लाग्छ। क्वासिओकर भन्ने रोग लाग्छ। यदि प्रोटिनको अभाव बालबच्चामा भयो भने के रोग लाग्ने रहेछ भाइ बहिनीहरू? क्वासिओकर। ल यो तपाईँहरूले सम्झिनु होला है। यसको यो रोगको नाम, प्रोटिनको अभाव हुँदाखेरि के रोग लाग्छ भन्दाखेरि क्वासिओकर भन्ने रोग लाग्छ। क्वासिओकर भन्ने रोग लाग्छ। ल अर्को कुरा के बुझ्नु पऱ्यो भने प्रोटिनलाई दुई भागमा विभाजन गरी हामीले अध्ययन गर्छौँ। प्रोटिनलाई दुईवटा भागमा विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ। पहिलो छ अत्यावश्यक एमिनो एसिड। अत्यावश्यक एमिनो एसिड। दोस्रो छ अनावश्यक एमिनो एसिड। ल अब पहिलो हेर्नुहोस् त, अ नम्बरमा अत्यावश्यक एमिनो एसिड, जसलाई हामी इसेन्सियल एमिनो एसिड भनेर भन्छौँ अङ्ग्रेजीमा। त्यसै गरी अनावश्यक एमिनो एसिडलाई हामी अङ्ग्रेजीमा के भन्छौँ भन्दा नन इसेन्सियल एमिनो एसिड भनेर भन्छौँ। ल यो कुरा हामीले सम्झाउनुपर्छ है त। अब हेर्नुहोस्, अ नम्बरको जुन एमिनो एसिड छ, अत्यावश्यक एमिनो एसिड, त्यसकै बारेमा हामी छलफल गरौँ। हेर्नुहोस् त, हाम्रो शरीरलाई अति आवश्यक पर्ने तर आफै निर्माण गर्न नसक्ने खाद्य पदार्थको माध्यमबाट प्राप्त हुने जुन एमिनो एसिड छ, त्यसलाई चाहिँ हामी अत्यावश्यक एमिनो एसिड भनेर भन्छौँ। ल हाम्रो शरीरमा अति नै आवश्यक पर्ने तर हाम्रो जुन शरीर छ त्यसमा आफै निर्माण हुन नसक्ने, अर्थात् हामीले जुन खाएको खानेकुराहरू छ त्योबाट मात्र प्राप्त गर्न सक्ने जुन एमिनो एसिड छ, त्यसलाई हामी अत्यावश्यक एमिनो एसिड भन्ने रहेछौँ। अब यो अत्यावश्यक एमिनो एसिडको कमी भएमा हाम्रो शारीरिक र मानसिक वृद्धि विकास रोकिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब त्यो अत्यावश्यक एमिनो एसिड के हुन् त, त्यसको नामहरू यहाँ दिएको छ, जसलाई हामी भ्यालिन भन्छौँ है। एउटा रहेछ भ्यालिन, अर्को छ हिस्टिडिन र अर्को छ ल्युसिन। ल यो तीनवटा नाम तपाईँहरूले याद गर्नु पऱ्यो। भ्यालिन, हिस्टिडिन र ल्युसिन हो, यो तीनवटा चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने अर्थात् अत्यावश्यक एमिनो एसिड रहेछ। यो कुरा हामीले सम्झनुपर्छ है त। अर्को कुरा, अब यहाँ अनावश्यक एमिनो एसिड पनि दिएको छ र जसलाई हामी नन इसेन्सियल एमिनो एसिड भन्छौँ। यसमा हेर्नुहोस् त, खाद्य पदार्थबाट प्राप्त हुने प्रोटिनहरूमा नपाइने एमिनो एसिडलाई अनावश्यक एमिनो एसिड भनेर भनिन्छ। खाद्य पदार्थबाट प्राप्त हुने जुन प्रोटिनहरूमा नपाइने जुन एमिनो एसिड छ, त्यो चाहिँ के रहेछ, अनावश्यक एमिनो एसिड रहेछ। ल हेर्नुहोस् त, यसको खासै कार्य नभए तापनि शरीरमा नाइट्रोजनको मात्रा पर्याप्त भएमा शरीरभित्र नै निर्माण हुन सक्ने एमिनो एसिडलाई अनावश्यक एमिनो एसिड भनिन्छ। ल अब यसको के छन् त नाम, अनावश्यक एमिनो एसिडको नाम भन्दा पहिलो छ प्रोलिन, दोस्रो छ सेरिन र तेस्रो छ सिस्टिन। ल यति कुरा हामीले बुझ्नुपर्छ है त। अब यति कुरा बुझिसकेपछि अब प्रोटिन पाइने स्रोतहरू केबाट चाहिँ प्रोटिन प्राप्त हुन्छ त, त्यसको बारेमा छलफल गरौँ। प्रोटिन पाइने स्रोतहरू। ल अब प्रायः जसो
जैविक स्रोत र वानस्पतिक स्रोतबाट चाहिँ प्रोटिन प्राप्त हुन्छ, त्यो कुरा हामीले सम्झनुपर्छ। र अब जनावरको स्रोतबाट हेरौँ है, केबाट प्राप्त हुने रहेछ भन्दा माछा, मासु, कलेजो, अन्डा, दुध, चिज, नहुनी। ल अब जनावरबाट प्रोटिन हामीले कसरी प्राप्त गर्न सक्ने रहेछौँ? माछा, मासु, कलेजो, अन्डा, दुध, चिज, नहुनी। यो मध्येमा दुध, दही, नहुनी यसबाट प्राप्त हुने जुन प्रोटिन छ त्यो चाहिँ हाम्रो शरीरको लागि एकदमै लाभदायक हुन्छ। र अन्य जुन माछा, मासु, कलेजो, अन्डा छ त्योबाट प्राप्त हुने प्रोटिन चाहिँ हाम्रो शरीरलाई त्यति राम्रो मानिन्न। त्यसैले हामीले दुध, चिज, नहुनी नै खाएर यसको परिपूर्ति गर्नुपर्छ। माछा, मासु, कलेजो, अन्डा नखाँदा पनि हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ वानस्पति स्रोत। ल अब त्यसमा के पर्छन् भन्दाखेरि भटमास, चना, केरौ, सिमी, बदाम, बोडी, दाल, काजु आदि। ल वनस्पतिबाट कसरी पाइने रहेछ भन्दा केबाट पाइने रहेछ भन्दा भटमास, चना, केरौ, सिमी, बदाम, बोडी, दाल, काजुबाट। ल हेर्नुहोस् त यहाँ चित्र पनि देखाइएको छ केबाट प्राप्त हुने रहेछ भनेर। यहाँ चित्र देखाइएको छ हो, यही चित्रलाई हामी बुझौँ। ल हेर्नुहोस् त यहाँ चिज भनेर देखाइएको छ। ल यहाँ चिज देखाइएको छ। त्यसै गरी यहाँ आल्मोन्ड भनेर देखाइएको छ, बदाम। त्यसै गरी अर्को एभोकाडो भन्ने एउटा फल हुन्छ, त्यसबाट पनि प्रोटिन पाइन्छ। त्यसै गरी यहाँ एग्स भनेर देखाइएको छ, अन्डा। त्यसै गरी यहाँ चिकन भनेर देखाइएको छ। त्यसै गरी यहाँ अब रेड मिट भनेर देखाइएको छ हो, यहाँ टर्की पनि छ। त्यसै गरी चिक पिस, सानो केराउ, त्यो जुन केराउ हुन्छ। त्यसै गरी बिन, यहाँ केराउ हो। यिनीहरूबाट चाहिँ के प्राप्त हुने रहेछ भन्दा प्रोटिन प्राप्त हुने रहेछ। ल यति कुरा हामीले बुझिसकेपछि अब यो प्रोटिनले चाहिँ के काम गर्छ त हाम्रो शरीरमा हो, त्यसको बारेमा छलफल गरौँ। प्रोटिनका कार्यहरू। ल के काम गर्ने रहेछ प्रोटिनले, त्यसलाई बुझौँ। हेर्नुहोस् त पहिलो काम प्रोटिनले के गर्छ हाम्रो शरीरमा भन्दा शरीरलाई वृद्धि, विकास तथा मर्मत सम्भार गर्छ। ल हेर्नुहोस् हाम्रो शरीरमा धेरै कोषहरू रहेको हुन्छ हो, त्यो कोषहरू दैनिक रूपमा मर्ने प्रक्रिया भइरहेको हुन्छ हो। त्यो मर्ने जुन कोष छ अथवा जुन चाहिँ कोषहरू मरिरहेछन् दिनकै हो, त्यसलाई मर्मत सम्हार गर्ने, नयाँ कोष बनाउने काम चाहिँ केले गर्छ? प्रोटिनले गर्छ। हामीले खाएको प्रोटिनले गर्छ हो। यो कामको लागि प्रोटिनले सघाउने रहेछ। र अर्को यसको काम, प्रोटिनको काम भनेको रोग विरुद्ध लड्न सक्ने क्षमता प्रदान गर्छ। हाम्रो शरीरमा रोगसँग लड्ने एउटा क्षमता हुन्छ हो, त्यसलाई वृद्धि गर्दै लग्छ। त्यस्तै अम्ल र क्षारलाई सन्तुलन बनाइराख्न सहयोग पुर्याउँछ। हामीले खाएको प्रोटिनले अम्ल र क्षारलाई सन्तुलनमा राख्नको लागि मद्दत गर्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै प्रोटिनको अर्को कार्य भनेको बालबालिकाहरूलाई कुपोषण हुनबाट बचाउँछ। बालबालिकालाई कुपोषण हुनबाट बचाउँछ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यस्तै अर्को कुरा भनेको यसले के काम गर्छ भन्दा कार्बोहाइड्रेट र चिल्लो पदार्थको अभावमा शरीरलाई आपतकालीन रूपमा शक्ति प्रदान गर्छ। ल हेर्नुहोस् त हाम्रो शरीरमा यदि कार्बोहाइड्रेटको मात्रा पुगेको छैन, अर्थात् चिल्लो मात्राको पनि पुगेको छैन, चिल्लो पदार्थ पनि पुगेको छैन भने त्यति बेला चाहिँ हाम्रो शरीरलाई शक्ति दिने काम पनि प्रोटिनबाट नै हुने रहेछ। र सामान्यतया शक्ति दिने काम भनेको कार्बोहाइड्रेट र चिल्लो पदार्थको हो। त्यसमा चाहिँ अब तिनीहरूको अभाव हाम्रो शरीरमा हुन गएको बखतमा के हुने रहेछ? कार्बोहाइड्रेट र चिल्लो पदार्थबाट प्राप्त हुने जुन शक्ति छ हो, त्यस्तै शक्ति चाहिँ प्रोटिनबाट पनि प्राप्त हुने रहेछ। ल यो कुरा चाहिँ हामीले सम्झनु पर्यो है त। अब अर्को छ भाइ बहिनीहरू, हामीले बृहत पोषण म्याक्रोन्युट्रिएन्ट र सूक्ष्म पोषण माइक्रोन्युट्रिएन्ट, त्यसको बारेमा छलफल गरिरहेछौँ। अब म्याक्रोन्युट्रिएन्टमा अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको बोसो वा चिल्लो पदार्थको बारेमा बुझ्नुपर्ने छ र त्यसकै बारेमा हामी छलफल गरौँ है त। बोसो र चिल्लो पदार्थ, ल जसलाई हामी फ्याट्स भनेर भन्छौँ अङ्ग्रेजीमा। ल अब यो कस्तो हुन्छ, यो केबाट पाइन्छ चिल्लो पदार्थ हो, त्यसकै बारेमा छलफल गरौँ र यसको हाम्रो शरीरमा के कार्य हुन्छ त, के गर्छ त्यसले हाम्रो शरीरलाई हो, त्यही कुरा हामी यसमा बुझ्दैछौँ है त। ल हेर्नुहोस् शरीरमा
आवश्यक पौष्टिक तत्त्वहरूमध्ये चिल्लो पदार्थ पनि एक हो। 1 ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी शक्ति दिन्छ। ल हेर्नुहोस् त 1 ग्राम कार्बोहाइड्रेटले 4 क्यालोरी शक्ति दिन्छ भनेर हामीले बुझिसकेका थियौँ कार्बोहाइड्रेटमै। तर अब 1 ग्राम चिल्लोले चाहिँ 9 क्यालोरी शक्ति दिने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है। 1 ग्राम कार्बोहाइड्रेटले कति शक्ति दिने रहेछ? 4 क्यालोरी। ल यो क्यालोरी भनेको भाइ बहिनीहरू यो शक्तिको एकाइ हो है। अब 1 ग्राम चिल्लोले चाहिँ कति दिने रहेछ भन्दा चिल्लोले 9 क्यालोरी शक्ति दिने रहेछ। ल यो कुरा हामीले सम्झनु पर्यो है त। ल अब हेर्नुहोस् त यो शरीरमा सजिलै सञ्चित भएर बस्छ। ल हेर्नुहोस् हामीले खाएको जुन चिल्लो पदार्थ छ हाम्रो शरीरमा सजिलै सञ्चित भएर बस्ने रहेछ। चिल्लो पदार्थले शरीरको पोषण तत्त्वहरू उपयोग गर्न पनि सहयोग गर्छ। चिल्लो पदार्थले शरीरमा जुन पोषक तत्त्वहरू हुन्छ त्यसलाई उपयोग गर्न पनि सहयोग गर्छ। घुलनशील भिटामिन शोषण गर्नमा पनि यसको निकै आवश्यक हुन्छ। जुन घुलनशील भिटामिनहरू छ चिल्लोमा घुल्ने भिटामिन भनेको ए, डी, ई, के। भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के हो। त्यो भिटामिनहरूलाई चाहिँ घुलाउनका लागि पनि यो बोसो अथवा चिल्लो पदार्थ हामीलाई आवश्यक पर्ने रहेछ। त्यस्तै लामो समयसम्म चिल्लो पदार्थको हाम्रो शरीरमा कमी भयो भने शरीर सुक्खा हुने, छाला चिलाउने, कमजोरी महसुस हुने हुन्छ। त्यो कुरा हामीले सम्झनुपर्छ है त। चिल्लो पदार्थ आवश्यकताभन्दा बढी खाएमा मोटोपना, उच्च रक्तचाप, मधुमेह तथा मुटु सम्बन्धी रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। साधारणतया चिल्लो पदार्थलाई 3 भागमा हामी विभाजन गर्न सक्छौँ। ल पहिलो छ साधारण चिल्लो जसलाई हामी अङ्ग्रेजीमा सिम्पल लिपिड भनेर भन्छौँ। त्यस्तै अर्को छ मिश्रित चिल्लो जसलाई हामी कम्पाउन्ड लिपिड भनेर भन्छौँ। र तेस्रो छ अत्यावश्यक चिल्लो पदार्थ इसेन्सियल लिपिड भनेर भन्छौँ जसलाई हामी हो। अब हामी यसकै बारेमा छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल अब पहिलोमा जाउँ साधारण चिल्लो पदार्थ। घिउ र तेललाई साधारण चिल्लो पदार्थ भनिन्छ। हामीले खाने जुन घिउ छ, तेल छ त्यसलाई चाहिँ के भन्ने रहेछ? साधारण खालको चिल्लो पदार्थ भन्ने रहेछ। फ्याटी एसिड र ग्लाइसेरोल मिली बनेको चिल्लो पदार्थलाई साधारण चिल्लो पदार्थ भनिन्छ। ल हेर्नुहोस् त फ्याटी एसिड र ग्लाइसेरोल भन्ने दुईवटा तत्त्वहरू हुन्छ हो। त्यो मिलेर चिल्लो पदार्थ बन्यो भने त्यसलाई चाहिँ साधारण चिल्लो पदार्थ भनिने रहेछ। यसमा कोलेस्टेरोल कमी हुने भएकाले धेरै प्रयोग गरिन्छ। जस्तै दुध, नौनी, चिज, नरिवलको तेल, तोरीको तेल आदि। ल हेर्नुहोस् त अब यो जुन साधारण चिल्लो छ त्यसमा चाहिँ कोलेस्टेरोलको मात्रा एकदमै कम भएको हुनाले हामीले यसलाई प्रयोग धेरै नै गर्छौँ। त्यसमा दुध, नौनी, चिज, नरिवलको तेल, तोरीको तेल आदि पर्दछन्। ल अब अर्को कुरा यसमा के सम्झिनुपर्छ भने साधारण चिल्लो पनि संतृप्त र असंतृप्त खालको हुन्छ जसलाई हामी स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट भनेर भन्छौँ। ल यही साधारण चिल्लो पनि दुई थरीको हुने रहेछ। एउटा स्याचुरेटेड फ्याट, अर्को अनस्याचुरेटेड फ्याट। ल अब चिसोमा जम्ने र गर्मीमा पग्लिने चिल्लो जस्तै घिउलाई संतृप्त चिल्लो भनिन्छ र नजम्ने चिल्लो जुन जस्तै छ तोरीको तेल त्यसलाई हामी असंतृप्त चिल्लो भनेर भन्छौँ। ल जुन स्याचुरेटेड फ्याट भनेको चाहिँ के हुने? गर्मीमा पग्लिने र जाडोमा जम्ने हुन्छ भने जुन अनस्याचुरेटेड फ्याट छ त्यो चाहिँ के हुन्छ? जम्दैन, त्यो चिल्लो जम्दैन हो। त्यही दुईटाकै आधारमा हामीले चिल्लोलाई वर्गीकरण गर्न सक्छौँ। सामान्य चिल्लोलाई स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याट गरी दुईवटा भागमा वर्गीकरण गर्न सक्छौँ। अब अर्को कुरा यसमा के जान्नुपर्छ भने तोरीको तेल, आलसको तेल, भटमासको तेल आदि असंतृप्त
चिल्लो स्वास्थ्यका लागि राम्रो हुन्छ। ल हेर्नुहोस् त, जुन अनस्याचुरेटेड फ्याट छ त्यो केबाट प्राप्त हुने रहेछ भन्दा तोरीको तेल, हालसको तेल, भटमासको तेल हो। यो चाहिँ हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। र जुन जम्ने खालको चिल्लो पदार्थ छ जस्तै घिउ, त्यो चाहिँ हाम्रो शरीरको लागि त्यति राम्रो मानिन्न। ल यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब हामीले चिल्लो पदार्थको विभिन्न भागहरूको बारेमा बुझ्दैछौँ। त्यसमा अब दोस्रो छ मिश्रित चिल्लो पदार्थ, जसलाई हामी कम्पाउन्ड लिपिड भनेर भन्छौँ है त। ल के हो त्यो कम्पाउन्ड लिपिड, केमा पाइन्छ त्यसकै बारेमा छलफल गरौँ। फ्याटी एसिड र ग्लाइसेरोल बाहेक अन्य पदार्थ ग्लुकोज, अल्कोहल, फोस्फोरिक एसिड, नाइट्रोजन, सल्फेट आदि मिलेर बनेको चिल्लो पदार्थलाई मिश्रित चिल्लो पदार्थ भनिन्छ। ल सामान्य चिल्लो पदार्थ केले बन्थ्यो भने फ्याटी एसिड र ग्लाइसेरोलले बन्थ्यो भने अब त्यो बाहेक अरू के कुरा मिसियो भने ग्लुकोज, त्यस्तै अल्कोहल, फोस्फोरिक एसिड, नाइट्रोजन, सल्फेट हो, यो आदि मिलेर बन्यो भने त्यसलाई हामी मिश्रित चिल्लो पदार्थ भनेर भन्ने रहेछौँ। त्यस्तै अर्को यसमा बुझ्नुपर्ने सम्झिनुपर्ने कुरा के छ भने फोस्फोलिपिड, ग्लाइकोलिपिड र लिप्टोप्रोटिन मिश्रित चिल्लो पदार्थ हो। मिश्रित चिल्लो पदार्थ चाहिँ के रहेछ भन्दाखेरि फोस्फोलिपिड, त्यस्तै ग्लाइकोलिपिड र लिप्टोप्रोटिन हो। त्यो चाहिँ मिश्रित चिल्लो पदार्थ रहेछ। त्यो कुरा हामीले सम्झनुपर्छ है त। मिश्रित चिल्लो पदार्थ जस्तै फोस्फोलिपिड मानिसको शरीरको विभिन्न अङ्ग तथा कोषहरूमा पाइन्छ। जुन यो फोस्फोलिपिड छ मिश्रित चिल्लो पदार्थ, त्यो चाहिँ हाम्रो शरीरमा कहाँ पाइने रहेछ भन्दाखेरि शरीरको विभिन्न अङ्ग तथा कोषमा पाइने रहेछ। लिप्टोप्रोटिन जुन छ मिश्रित चिल्लो पदार्थको हो, त्यो पनि शरीरको कलेजोमा संश्लेषण भएर बस्छ, संश्लेषण गर्छ त्यसले, र यसमा कोलेस्ट्रोल तथा ट्राइग्लिसराइड समावेश भएको हुन्छ। जुन लिप्टोप्रोटिन छ त्यो कहाँ हुने रहेछ भन्दाखेरि हाम्रो शरीरको कलेजोले त्यसलाई संश्लेषण गर्छ, बनाउँछ, र यसमा कोलेस्ट्रोल भन्ने जुन तत्त्व छ र ट्राइग्लिसराइड छ हो, त्यो दुईटा चिज चाहिँ समावेश भएको हुन्छ। अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने यी चिल्लोले शरीरका क्रियाकलाप सञ्चालन गर्नका लागि अति आवश्यक भूमिका खेल्दछ। यसको मात्रा रगतमा बढी भएमा स्वास्थ्यमा असर पर्छ। जुन हामीले खाएको जुन चिल्लो छ हो, त्यो चिल्लो पदार्थ चाहिँ हाम्रो शरीरमा बढी भयो, हाम्रो रगतमा बढी भयो भने त्यसले चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ। जस्तै मोटो हुने, त्यसै गरी शरीरमा कोलेस्ट्रोल बढ्ने, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को छ अत्यावश्यक चिल्लो पदार्थ, जसलाई हामी इसेन्सियल लिपिड भनेर भन्छौँ। इसेन्सियल लिपिड। ल हेर्नुहोस् त, शरीरका लागि अति आवश्यक पर्ने तर शरीरले अन्य चिल्लोलाई संश्लेषण गरी तयार पार्न नसक्ने चिल्लो पदार्थलाई हामी अत्यावश्यक चिल्लो पदार्थ भन्छौँ। हाम्रो शरीरको लागि एकदमै आवश्यक पर्ने तर शरीरले अन्य चिल्लोलाई संश्लेषण गरी तयार पार्न नसक्ने, अन्य चिल्लोको मद्दतबाट त्यसलाई बनाउन नसक्ने हो, त्यस्तो खालको चिल्लो पदार्थलाई हामी अत्यावश्यक चिल्लो पदार्थ भनेर भन्छौँ। अब यस अन्तर्गत लेनिक एसिड, ओमेगा 3 र लेनोलेनिक एसिड ओमेगा 6 फ्याट पर्दछन्। ल हेर्नुहोस् त के कुरा पर्ने रहेछ यस अन्तर्गत लेनिक एसिड र लेनोलेइक एसिड, यो दुईटा पर्ने रहेछ, जसमा ओमेगा 3 र ओमेगा 6 यो दुईटा पर्ने रहेछ। ल यो कुरा हामीले सम्झनु पर्यो है त। यस प्रकार चिल्लो पदार्थ बालबालिकाको जुन शारीरिक वृद्धि विकास, स्वस्थ छाला र स्वस्थ मुटुको लागि आवश्यक पर्छ। यो अत्यावश्यक चिल्लो पदार्थ के लागि आवश्यक पर्ने रहेछ भन्दाखेरि बालबालिकाको स्वस्थ मुटुको लागि, त्यस्तै स्वस्थ छाला र उनीहरूको वृद्धि विकासको लागि आवश्यक पर्ने रहेछ।
माछाको तेल, भटमासको तेल, सिमीको तेल आदि अत्यावश्यक चिल्लो पदार्थका स्रोत हुन्। ल यो अत्यावश्यक चिल्लो पदार्थ केबाट प्राप्त हुने रहेछ भन्दा माछाको तेल, त्यसै गरी भटमासको तेल र सिमीको तेल, सिसमको तेल हो, त्योबाट प्राप्त हुने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। केबाट? माछा, भटमास र सिसम, यो कुरा हामीले बुझ्नु पऱ्यो। अब चिल्लो पदार्थ चाहिँ केबाट प्राप्त हुन्छ त, केबाट पाइन्छ त्यसकै बारेमा छलफल गरौँ। चिल्लो पदार्थ पाइने स्रोतहरू। ल पहिलो छ जनावरको स्रोत, जसलाई हामी जैविक स्रोत भन्छौँ, र दोस्रो छ वनस्पति स्रोत। ल यही दुईवटा स्रोतबाट चाहिँ हामीले चिल्लो पदार्थ पाउने रहेछौँ। र पहिलो छ जनावरको स्रोत। केबाट चाहिँ चिल्लो पाइने रहेछ भन्दाखेरि दुध, चिज, नौनी, माछा, मासु आदिबाट चिल्लो पदार्थ पाइने रहेछ। त्यस्तै अर्को भनेको वनस्पति स्रोत। वनस्पतिबाट के पाइने रहेछ भन्दा अब भटमास, तोरी, नरिवल, तिल, आलस, सिसम, योबाट हामीले चिल्लो पदार्थ पाउने रहेछौँ। भटमास, तोरी, नरिवल, तिल, आलस, सिसम हो, यस्तो खालको स्रोतबाट चाहिँ हामी चिल्लो पदार्थ प्राप्त गर्न सक्ने रहेछौँ। ल अब यहाँ हेर्नुहोस् त, चित्र पनि देखाइएको छ है। यहाँ चित्र देखाइएको छ। यो पहिलो चित्रमा हेर्नुहोस् त के देखाइएको छ भने फ्याटी मिट्स एन्ड फिस। ल माछा र मासु देखाइएको छ। त्यसै गरी दोस्रोमा चिज, त्यसै अर्कोमा नौनी, बटर भनेर यसरी। त्यसै गरी अर्को एभोकाडो भन्ने एउटा फल हुन्छ त्यो। त्यसै गरी नट्स एन्ड सिड, जुन ओखर, बदाम हो, त्योबाट। त्यसै गरी अर्को भनेको चक्लेट। विभिन्न खालको चक्लेटमा पनि चिल्लो पदार्थहरू हुन्छन् हो, त्यो चिल्लो पदार्थ हामी त्यसबाट प्राप्त गर्न सक्छौँ। ल अब अर्को छ हामीले यो पाठमा बुझ्नु पर्ने भनेको चिल्लो पदार्थहरूका कार्यहरू। चिल्लो पदार्थहरूका कार्यहरू। ल यो चिल्लोले के गर्छ हेरौँ है त। हाम्रो शरीरमा पहिलो काम चिल्लोले के गर्छ, शरीरलाई न्यानो बनाउने कार्य गर्छ। हाम्रो शरीरलाई तातो न्यानो बनाइराख्ने कार्य गर्छ। त्यस्तै चिल्लोमा घुम्ने जुन भिटामिनहरू छ, चिल्लोमा घुल्ने खालको, मिसिने खालको भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के हो, यसलाई भण्डारण गरेर राख्दछ। हाम्रो शरीरमा त्यस्ता खालका भिटामिनहरू हामीलाई आवश्यक पर्छ जुन चाहिँ चिल्लोमा घुल्ने होस्। र चिल्लोमा घुल्ने र पानीमा घुल्ने गरी दुई किसिमका भिटामिनहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसमा पनि अब पानीमा घुल्ने भनेको भिटामिन बी र सी हो भने अब चिल्लोमा घुल्ने भिटामिन भनेको के हो, भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के हो। यही भिटामिनहरूलाई चाहिँ यसले भण्डारण गरेर राख्ने रहेछ। अर्को कुरा, अब चिल्लो पदार्थले अर्को हाम्रो शरीरमा के काम गर्ने रहेछ भन्दा खानालाई स्वादिलो बनाउन मद्दत गर्छ। ल हेर्नुहोस् त, घिउ हालेर खाँदाखेरि हामीलाई त्यो भात एकदम स्वादिष्ट लाग्छ हो, त्यही भन्न खोजेको। अब अर्को यसको काम भनेको हाम्रो छालालाई नरम र चिल्लो बनाउन मद्दत गर्छ। हाम्रो छालालाई चिल्लो बनाउने र नरम बनाउने काम यसले गर्छ। त्यस्तै शरीरका मुख्य अङ्गहरू जुन मुटु, मृगौला, आँखा, हाम्रो दिमाग अर्थात् मस्तिष्क हो, त्यसलाई सुरक्षा प्रदान गर्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो। यसरी चिल्लो पदार्थले यो कुराहरूमा सहयोग गर्दछ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। ल भाइ बहिनीहरू, हामीले के कुराहरू अध्ययन गऱ्यौँ यसमा भन्दाखेरि हामीले पोषक तत्त्व भनेको के हो, पोषण भनेको के हो, र कार्यका आधारमा र संरचनाका आधारमा पोषक तत्त्वहरूलाई वर्गीकरण गऱ्यौँ, र कार्यका आधारमा के हुन्छन् के चाहिँ हुने रहेछ पोषक तत्त्व भन्दाखेरि हाम्रो शरीरलाई एउटा शक्ति दिने खालको, त्यसै गरी शरीरको वृद्धि विकास गर्ने खालको, त्यस्तै गरी हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने, शरीरलाई स्वस्थ बनाउने खालको 3वटा पोषक तत्त्व हुने रहेछ। त्यो कुरा हामीले बुझ्यौँ। त्यसै गरी संरचनाका आधारमा बृहत पोषक तत्त्व र सूक्ष्म पोषक तत्त्व भनेर हामीले छलफल गऱ्यौँ। त्यसमा के पर्ने रहेछ, बृहतमा प्रोटिन, कार्बोहाइड्रेट र चिल्लो पदार्थ। त्यस्तै सूक्ष्म पोषक तत्त्वमा के पर्ने रहेछ भन्दाखेरि
भिटामिन, खनिज लवण, पानी आदि पर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नु पर्यो। हो यति कुराहरू चाहिँ हामीले यसमा सिकेछौँ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू हामीले आज यति नै यो भिडियोमा यति नै कुरा बुझ्छौँ र योभन्दा पछाडिको पाठहरू योभन्दा पछाडि हामीले पढ्नुपर्ने जुन विषयवस्तु छ त्यो चाहिँ म अर्को भिडियोमा लिएर आउँछु है त। ल त्यसमा विभिन्न पोषक तत्त्वहरूको दैनिक आवश्यकता, पाइने स्थानीय स्रोत र कमीले लाग्ने रोग र समस्याहरूको बारेमा हामी छलफल गर्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले यति कुरा यो भिडियोमा बुझिसकेका छौँ। अर्को भिडियोमा हामी अब पोषणकै जुन हामीले सूक्ष्म पोषण अध्ययन गर्न बाँकी नै छ, त्यसमा भिटामिन र खनिज लवण त्यस्तै पानीको बारेमा अध्ययन गर्ने बाँकी छ। र त्योभन्दा पछाडि अब हाम्रो शरीरमा त्यस्ता खालका पौष्टिक तत्त्वहरू अभाव हुँदाखेरि कस्ता खालका रोगहरू देखा पर्छन् हो त्यसको बारेमा नै हामीले छलफल गर्न बाँकी नै छ। हो त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू एकदम सजिलो छ यो पाठ र हाम्रो दैनिक जीवनसँग सम्बन्धित रहेको कुराकानी हामीले सिकिरहेछौँ। त्यसैले यसलाई ध्यानपूर्वक तपाईँहरूले बुझ्नुहोला, सुन्नुहोला र यही अनुसारका जुन भोजन छ तपाईँहरूले आफ्नो घरमा गर्नुहोला है त। सन्तुलित भोजन सकभर खानुहोला। त्यो गर्नुभयो भने विभिन्न रोगहरूबाट तपाईँहरू बस्नुहुन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नुहोला। ल भाइ बहिनीहरू यसमा अब हामीले यति नै चर्चा गर्छौँ र तपाईँहरूले यति भिडियो हेरिसक्दा धेरै कुराहरू बुझिसक्नु भएको छ र केही कुराहरू तपाईँहरूले बुझ्नु भएन, तपाईँहरूलाई जिज्ञासा लागिरहेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा पनि हामीलाई कल गर्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा हामीलाई भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि हामीसँग जोडिनु होला। इन्स्टाग्राम, टेलिग्राम आदिमा पनि जोडिएर आफूलाई पढ्दाखेरि गाह्रो भएको विषयहरू हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसलाई तपाईँहरूमाझ सजिलो बनाएर प्रस्तुत गर्नेछौँ है त। ल भाइ बहिनीहरू अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा पनि जानकारी दिनुहोला, उनीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला। त्यो किन गर्नुहोला भने भाइ बहिनीहरू हामीले तपाईँहरूकै लागि विभिन्न भिडियोहरू लिएर आइरहेका छौँ। क्लास 1 देखि मास्टरसम्मका भिडियोहरू हो। त्यो भिडियोहरू तपाईँहरूले सहज रूपले हेर्न पाउनुहोस्, सहज रूपले त्यसबाट पढ्न सक्नुहोस् हो। त्यसकै लागि तपाईँहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला युट्युबमा गएर हो। ल यति कुरा चाहिँ मैले तपाईँहरूलाई गरेँ है त। ल भाइ बहिनीहरू अब म योभन्दा पछाडिको पाठ अर्को भिडियोमा लिएर आउनेछु, त्यसलाई पनि नछुटाइकन हेर्दै जानु होला है त। ल अहिले चाहिँ तपाईँहरूलाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।